यदि तपाईहरु आफूलाई घात गर्ने व्यक्तिलाई साँच्चै नै नष्ट गर्न चाहनुहुन्छ भने यो विशेष मन्त्र उसलाई हानिदिनुस्। हानिदिनुस् यो विशेष मन्त्र, अनि हेर्नुस् त्यो मन्त्रको प्रभावले ऊ तुरुन्तै नष्ट हुन्छ। साँच्चै, इट्स नट जोक, ऊ तुरुन्तै नष्ट हुन्छ। हेर्नुस्, जो व्यक्तिले तपाईलाई दुःख दिइरहेको छ, चोट पुर्याइरहेको छ, कष्ट दिइरहेको छ, त्यो व्यक्तिलाई तपाईं सजिलै नष्ट गर्न सक्नुहुन्छ बिना हतियार, बिना कुनै अस्त्र शस्त्र। हाम्रा वैदिक शास्त्रहरूमा यस्ता अनेकौं शक्तिशाली तन्त्र मन्त्रहरू छन् र यी तन्त्र मन्त्रहरूको सहायताद्वारा, यिनीहरूको अनुष्ठानद्वारा र यी मन्त्रहरूको जपद्वारा तपाईं सजिलै आफ्ना शत्रुहरूलाई, विशेष गरी तपाईलाई धेरै नै टेन्सन दिने, धेरै नै तपाईलाई सताउने शत्रुहरूलाई तपाईं नष्ट गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईहरुले मन्त्र भनेको के हो त्यो बुझ्नु आवश्यक छ र त्यसपछि मात्र यो टेक्नोलोजीले कार्य गर्दछ, अन्यथा गर्नेवाला छैन। मन्त्र भनेको के हो त? हामीहरूले सुन्दै आइरहेका छौं अनेक किसिमका मन्त्रहरू हुन्छन्, तर यो मन्त्र भनेको के हो त? संस्कृतमा मन्त्र मन प्लस त्र यो दुईटा शब्दबाट बनेको छ। मन भनेको त हाम्रो मन भइहाल्यो, त्र भनेको मनलाई नियन्त्रणमा लिने प्रक्रिया, अर्थात् मनलाई शुद्धिकरण गर्ने प्रक्रिया, अर्थात् मनभित्र पसेर मनलाई आफ्नो अधीनमा राख्ने प्रक्रिया, यसैलाई मन्त्र भनिन्छ। ल हेर्नुस् है, सो मन्त्र अनेक किसिमका छन्। सत्वगुणी मन्त्र, रजगुणी मन्त्र, तमोगुणी मन्त्र। अब शुद्ध सत्वगुणी मन्त्र पनि हुन्छ जसद्वारा केवल भगवत प्राप्ति हुन्छ। सत्वगुणी मन्त्र भनेको देवताहरूको पूजा गर्न प्रयोग हुने गर्दछ। रजगुणी मन्त्र भनेको चाहिँ भौतिक सुख भोग दिलाउनको लागि प्रयोग हुने मन्त्र, र तमोगुणी भनेको चाहिँ अरूको विनाश गर्नका लागि प्रयोग हुने मन्त्र, यसलाई तमोगुणी मन्त्र भनिन्छ। अब म तपाईहरुलाई भन्छु, यो मन्त्र यदि सही तरिकाले यसको उपासना गर्यो, साधना गर्यो भनेदेखि त्यसले 100% रिजल्ट दिन्छ कि 100% इफेक्ट पार्दछ। चाहे त्यो कलियुग होस्, चाहे सत्ययुग होस्, चाहे अरू जुनसुकै युग होस्, मन्त्रमा त्यति शक्ति हुन्छ। किन भन्दा हाम्रो मन सधैँ छ र त्यो मनलाई नियन्त्रणमा लिने कार्य त हो नि। किनभने मनलाई यदि नियन्त्रणमा लिन सक्यो भनेदेखि मनबाट सबै कुरा हुन्छ कि। किन भन्दा हाम्रो शरीर भनेको त मनकै सिग्नलमा कार्य गर्दछ। जस्तो भगवत गीतामा भगवान कृष्णले के भन्यो, इन्द्रियाणि पराण्याउ इन्द्रियभ्यो परं मन, अर्थात् यो इन्द्रिय भन्दा पर मन हुन्छ र यो मनबाटै इन्द्रियहरू क्रियाशील रहन्छन्, डिरेक्ट हुन्छन् है। सो त्यसकारणले गर्दाखेरि जो तान्त्रिकहरू हुन्छन्, जो मन्त्रहरू खेल्ने हुन्छन्, उनीहरूले मानिसको मनलाई नियन्त्रणमा लिन्छन् कि। यदि कोही व्यक्तिलाई उनीहरूले कन्ट्रोल गर्नुपर्ने सबभन्दा पहिला उनीहरूको मनलाई कन्ट्रोल गर्दछन्। हिप्नोटिजममा पनि यो कुरा बताइएको छ, तर हिप्नोटिजम भन्दा पनि हाम्रो शास्त्रहरूमा यसबारे एकदमै क्लियरली र एकदमै डिप इन्फर्मेसन दिएको छ र त्यसको साधना पनि एकदमै तगडा छ कि। तर म तपाईहरुलाई एउटा कुरा भन्छु, तपाई मन्त्र साधना त गर्नुहुन्छ, तर यदि मन्त्र साधना गर्ने क्रममा तपाईबाट मन्त्रको उच्चारण गर्दा केही तुटफुट भयो भने चाहिँ त्यसबाट ठ्याक्कै अपोजिट के विपरीत परिणाम तपाईहरुले हासिल गर्नुहुन्छ है। जुन उद्देश्यको लागि तपाईले मन्त्र साधना गर्नुभयो त्यो उद्देश्य अब उल्टिन पुग्दछ। हेर्नुस्, एकचोटिको घटना म तपाईहरुलाई सुनाउन चाहन्छु। श्रीमद् भागवतमा यो प्रसंग आउँदछ। त्वष्टा नाम गरेका एकजना व्यक्ति थिए जसका छोरा थिए विश्वरूप। हेर्नुस् है, तपाईहरुले पनि सुन्नुभएको होला। विश्वरूप मारिएपछि यिनै विश्वरूपका पिता त्वष्टा ऋषिले इन्द्रको वध गर्नका लागि एउटा यज्ञ गराएका थिए। उनले अग्निमा आहुति दिँदै भने, इन्द्रको शत्रु अब ढिला नगरी आफ्नो शत्रुलाई मार्न निस्क। हेर्नुस् है, इन्द्रको शत्रु अब ढिला नगरी आफ्नो शत्रुलाई मार्न निस्क। मन्त्र यस किसिमले उनले जपेका थिए। त्यहाँ त्वष्टाले इन्द्र शत्रु शब्द उच्चारण गर्ने क्रममा गल्ती गरेका थिए। हेर्नुस् है, उनले इन्द्र शत्रु शब्दलाई लामो गरी उच्चारण गरे, जसका कारण मन्त्रको प्रभाव नै उल्टियो। जप्नुपर्ने थियो छोटकरीमा इन्द्र शत्रु, तर उनले लामो गरी जपिदिए, इन्द्र शत्रु भनेर जपिदिए। हो, यो जुन मिटर छ, यो जुन भाइब्रेसनको मिटर छ, यो मिटर मात्र तलमाथि हुनाले उल्टो नतिजा आयो। ल हेर्नुस्, भइदियो के छोटकरीमा भन्नुपर्ने लामो मन्त्र भनिदिए, पुरै उल्टियो। त्यसको प्रभावले गर्दाखेरि इन्द्रलाई मार्ने होइन, इन्द्रद्वारा मारिने चाहिँ शत्रु पैदा भयो, जसको नाम के थियो, वृत्तासुर। भागवतमा छ यो, उल्टो भएन त। हेर्नुस् है, अलिकति उच्चारणमा तलमाथि भयो भने यस्तो सेन्सिटिभ हुन्छ मन्त्र भनेको, यस्तो सेन्सिटिभ हुन्छ। सो त्यसकारणले गर्दाखेरि यी मन्त्रहरूको साधना जो पाए त्यसले गर्न मिल्दैन। यदि तपाईहरु आफूलाई घात गर्ने व्यक्तिलाई साँच्चै नै नष्ट गर्न चाहनुहुन्छ भने यो विशेष मन्त्र उसलाई हानिदिनुस् यो विशेष मन्त्र, अनि हेर्नुस् त्यो मन्त्रको प्रभावले ऊ तुरुन्तै नष्ट हुन्छ। साँच्चै, इट्स नट जोक, ऊ
तुरुन्तै नष्ट हुन्छ। सर्वप्रथम हामीहरूले के बुझ्नुपर्छ भन्दा प्रत्येक व्यक्तिभित्र नेगेटिभ र पोजिटिभ अर्थात् खराब र असल गुणहरू हुने गर्छ र यदि तपाईँप्रति कसैले नराम्रो चिताइरहेको छ भने उसको त्यो नेगेटिभ एनर्जीको प्रभावले उसले त्यस्तो चिताइरहेको छ भनेर तपाईँहरूले बुझ्नु होला। त्यसकारण इङ्ग्लिसमा बताइएको छ हेट द सिन नट द सिनर। एक्चुअली जुन मन्त्र म तपाईँहरूलाई दिन जाँदैछु यो मन्त्रले त्यो व्यक्तिलाई होइन उसको शरीरलाई नष्ट गर्ने होइन, तर ऊ भित्रको जुन नेगेटिभ इनर्जी छ त्यो नेगेटिभ इनर्जीलाई हानि पुर्याउँदछ र त्यो व्यक्ति एकदमै पोजिटिभ इनर्जीतिर आउँदछ। र त्यो मन्त्र कुन हो? त्यो मन्त्र हो हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। यस, यो विशेष मन्त्र, यो मन्त्रले हरेक नेगेटिभ इनर्जीलाई पोजिटिभमा कन्भर्ट गरिदिने गर्दछ। र यदि कोही व्यक्ति तपाईँप्रति नराम्रो भाव लिएर आइरहेको छ भने तपाईँ यो मन्त्रले उसलाई हानिदिनुहोस्, भन्नुहोस्, रिक्वेस्ट गर्नुहोस्, हे साथी तपाईँ यो एकचोटि जपिदिनुहोस् त यसले तपाईँलाई एकदमै आनन्द हुन्छ। यदि उसले जप्यो भनेदेखि निश्चित रूपले तपाईँप्रति जुन घात गर्ने विचार लिएर ऊ आएको हुन्छ अब ऊ तपाईँको मित्र बन्दछ। यस, मित्र बन्दछ। तपाईँले ट्राई गरिहेर्नुहोस्, ट्राई गरिहेर्नुहोस्। हो यही हो, हामीले व्यक्तिलाई घात गर्ने होइन, उसको हृदयभित्रको जुन आसुरिक स्वभाव छ, हृदयभित्रको नेगेटिभ इनर्जी त नेगेटिभ इनर्जीलाई घात गर्ने हो। किनभने हाम्रो मनकै कन्ट्रोलमा छ हाम्रो शरीर। यो कुरा हामीहरूले बुझ्नुपर्छ। जस्तै नित्यानन्द प्रभुले जगाई र मदाईलाई यही हरे कृष्ण महामन्त्र प्रहार गर्नुभयो र हरे कृष्ण जगाई मदाई को थिए? जगाई मदाई भने सबभन्दा पापी व्यक्ति, एकदम नेगेटिभ मान्छेहरू थिए। उनीहरूले प्रत्येक दिन अपराध गर्दथे, प्रत्येक दिन हत्या गर्दथे, एकदम हरेक समय उनीहरू ड्रिङ्क्स गर्दथे र नित्यानन्द प्रभुलाई उनीहरूले मड्काले हाने, बोतल छ नि रक्सीको बोतलले पनि हाने, रगत वालवाल्ती बग्यो। तर नित्यानन्द प्रभुले उनीहरूलाई हात जोडेर रिक्वेस्ट गर्नु तपाईँ हरे कृष्ण महामन्त्र जपिदिनुहोस् त। हरे कृष्ण यो पावन भगवानको नाम जप्ने बित्तिकै उनीहरूको त्यो भित्रबाट नेगेटिभ इनर्जी कुलेलाम ठोक्यो, भाग्यो। यसको मतलब उनीहरूको भित्रको त्यो जुन राक्षस मर्यो। त्यसकारण कलियुगमा यी जति पनि तमोगुणी मन्त्रहरू छन्, अरूलाई घात गर्ने, अरूलाई दुःख दिने, पिरोल्ने, यस्ता किसिमका मन्त्रहरू कलियुगमा वर्जित गरिएको छ। किनभने कलियुगका मानिसहरूको चेतना भनेको तमोगुण युक्त हुन्छ, रजोगुणी हुन्छ र विशेष गरी अरूको अहित गर्ने, अरूलाई हानि गर्न चाहने यस्तो किसिमको सोच भएको हुन्छ कलियुगका मानिसहरूको। सो त्यस कारणले गर्दाखेरि शास्त्रमा व्यासजी महाराजले यी जति पनि मन्त्रहरू छन्, तन्त्र मन्त्रहरू छन्, यो सबै कुरालाई बन्द गराइएको छ हैन। तर कलियुगमा एउटा विशेष मन्त्र हरे कृष्ण महामन्त्रको चाहिँ एकदमै प्रचार गरिएको छ। किनकि हरे कृष्ण महामन्त्र भनेको चाहिँ मन्त्रहरूको पनि राजा हो कि। र यो हरे कृष्ण महामन्त्र यति शक्तिशाली र यति हरे कृष्ण महामन्त्रले गर्ने पनि त्यही हो कि हाम्रो मनलाई कन्ट्रोल गर्ने, मनलाई सफा गर्ने र मनलाई पवित्र बनाउने। काशीराजको एउटा छोरो थियो जसको नाम थियो सुदक्षिण। विधिपूर्वक पिताजीको अन्त्येष्टि संस्कार सम्पन्न गरिसकेपछि सुदक्षिणले आफ्ना पिताजीका शत्रु कृष्णलाई मारेर मात्र पिताजीको ऋण चुकाउने प्रतिज्ञा गर्यो अनि एउटा सुयोग्य विद्वान ब्राह्मणको सहयोग लिएर महादेव अर्थात् शिवजीको आराधना गर्न थाल्यो। काशी राज्यका अधिपति विश्वनाथ अर्थात् शिवजी मानिनुहुन्छ। अहिले पनि विश्वनाथको मन्दिर काशीमा विद्यमान छ। अहिले पनि हजारौं तीर्थयात्रीहरू प्रतिदिन उक्त मन्दिरमा जम्मा हुने गर्दछन्। सुदक्षिणको आराधनाबाट शिवजी प्रसन्न हुनुभयो र आफ्ना भक्तलाई वरदान दिने इच्छा व्यक्त गर्नुभयो। सुदक्षिणको उद्देश्य त कृष्णलाई मार्नु थियो, त्यसैले कृष्णलाई मार्न सकिने किसिमको विशिष्ट शक्ति पाउनका लागि उसले शिवजीसँग निवेदन गर्यो। शिवजीले सुदक्षिणलाई ब्राह्मणहरूको सहयोग लिएर शत्रुलाई मार्ने एउटा विशेष किसिमको अनुष्ठान सम्पन्न गर्ने सल्लाह दिनुभयो। केही तन्त्रहरूमा यस किसिमको अनुष्ठानको व्यवस्था अहिले पनि छ। यदि यस किसिमको कालो तान्त्रिक जादुको अनुष्ठान विधिपूर्वक सम्पन्न गर्न सकियो भने त्यसबाट दक्षिणाग्नि नाम गरेको एउटा दुष्ट आत्मा अर्थात् शैतान पैदा गर्न सकिन्छ र त्यसलाई जे आदेश दियो त्यसले त्यही गर्दछ। यावत कुराको जानकारी शिवजीले सुदक्षिणलाई दिनुभयो। सुपात्र ब्राह्मणहरू बाहेक अरू कसैको वध गर्नका लागि पनि दक्षिणाग्निको उपयोग गर्न सकिन्छ भन्ने जानकारी पनि उहाँले गराउनु भयो। यस काममा शिवजीका गणहरू भूतप्रेत आदि पनि उसका साथमा रहनेछन् र शत्रुको वध गर्ने उसको इच्छा यसरी पूर्ण हुनेछ। भनेको त्यो जुन कालो जादु अथवा कालो तान्त्रिकबाट जुन दक्षिणाग्नि नाम गरेको खराब दुष्ट आत्मा पैदा हुन्छ त्यसलाई शिवजीका गण भूतप्रेत आदि गणले सहायता गर्दछन् र त्यसले आफ्नो काम सम्पन्न गरेरै छाड्दछ।
यसरी शिवजीद्वारा उत्साहित भएको सुदक्षिण कृष्णलाई अब मार्न सकिने भयो भन्ने कुरामा विश्वस्त भयो। तपस्या गर्ने दृढ प्रतिज्ञा लिएर ऊ त्यो तान्त्रिक यज्ञ गर्नका लागि अब पुरोहितहरूको सहयोग लिएर मन्त्र जप्न थाल्यो। त्यसपछि अन्त्यमा आगोबाट एउटा विशाल राक्षस पैदा भयो। त्यसको कपाल, दारी तथा आँखा पगालिएको तामाको झोल जस्तै रातो रङको थियो। त्यो अत्यन्त विशाल र डरलाग्दो थियो। आगोबाट निस्केको त्यो राक्षसका आँखाका खोबिल्डाबाट आगाका झिल्काहरू निस्किरहेका थिए। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ कति भयानक थियो यो खराब आत्मा। अझ आँखी भाउ नचाउँदा त त्यो अग्निमय राक्षस झन् भयानक देखिन्थ्यो। घरि उसले आफ्ना लामा लामा तिखा तिखा दाँत देखाउँथ्यो र घरि आफ्नो लामो जिब्रो बाहिर निकालेर दुवै ओठका छेउछाउ चाड्दथ्यो। ऊ नाङ्गे थियो र उसले आफ्ना हातमा आगो चाहिँ धपधप बलिरहेको त्रिशूल बोकिरहेको थियो। यज्ञको अग्निबाट प्रकट भएपछि ऊ हातमा त्रिशूल घुमाउँदै थियो अनि सुदक्षिणद्वारा उक्साइएको त्यो राक्षस सयौं भूत प्रेत पिचासहरूलाई साथमा लिएर द्वारकातर्फ होमियो। यस्तो लाग्दथ्यो कि अब उसले सम्पूर्ण अन्तरिक्षलाई नै डढाएर भस्म गर्न जाँदैछ। उसको हिँडाइको प्रहारले पृथ्वीको सतह थर्कमान भइरहेको थियो। त्यो राक्षसलाई द्वारका नगरमा पसेको देखेर डढेलो लागेको बेलामा पशुपक्षीहरू आत्तिएर भागे चाहिँ द्वारकावासीहरू आतंकित भएर भाग्न थाले। त्यति बेला भगवान कृष्ण राजसभाको सभाघरमा बुद्धिचाल खेल्न व्यस्त हुनुहुन्थ्यो। सारा द्वारकावासीहरू आएर कृष्णलाई प्रार्थना गर्न थाले, हे तीनै लोकका स्वामी कृष्ण, एउटा आगो जस्तै भयङ्कर राक्षस आएर सम्पूर्ण द्वारकालाई नै डढाउन लागिरहेको छ, कृपया हामीलाई बचाउनुहोस्। यस प्रकार सम्पूर्ण द्वारकावासीहरूले द्वारकामा भर्खरै आएको त्यो अग्निमय तथा विध्वंसक शैतानबाट आफूहरूलाई रक्षा गरिदिन कृष्णसँग प्रार्थना गर्न थाले। भक्तहरूलाई विशेष संरक्षण प्रदान गर्नुहुने भगवान श्रीकृष्णले त्यो विशाल अग्निमय राक्षसको उपस्थितिले गर्दा सम्पूर्ण द्वारकावासी जनता अत्यन्त विचलित हुनुभएको देख्नुभयो। कृष्णले मुसुक्क मुस्कुराउँदै तिनीहरूलाई आश्वस्त पार्दै भन्नुभयो, पीर नमान्नुहोस्, पीर नमान्नुहोस्, म सबैको रक्षा गर्नेछु। भगवान श्रीकृष्ण सर्वव्यापी परमात्मा हुनुहुन्छ। कृष्ण प्रत्येकको हृदयमा पनि हुनुहुन्छ र यस विराट सृष्टिका रूपमा बाहिर पनि व्याप्त हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ र विराट जगत अथवा विश्व रूपका रूपमा सबैतिर व्याप्त हुनुहुन्छ। त्यो राक्षस शिवजीको सृष्टि हो भन्ने कुरा कृष्णले थाहा पाइहाल्नुभयो, किनभने यो कुरा जान्न उहाँलाई केही गाह्रो थिएन र त्यसलाई समाप्त पार्नको लागि अब आवश्यक कदम चाल्न कृष्णले सुदर्शन चक्रलाई आदेश दिनुभयो। सुदर्शन चक्र पनि लाखौं सूर्यको प्रकाश लिएर तुरुन्त प्रकट हुनुभयो। सुदर्शन चक्रको तापमान प्रलयकालीन अग्नि चाहिँ शक्तिशाली थियो। सुदर्शन चक्रले आफ्नै प्रकाशद्वारा पृथ्वीको सतह, अन्तरिक्ष तथा सम्पूर्ण ब्रह्माण्डलाई नै झलमल्ल बनाइदिनु भयो। त्यसपछि सुदर्शन चक्रले शिवजीद्वारा उत्पत्ति गरिएको त्यो अग्नितुल्य दैत्यलाई चिस्याउन थाल्नुभयो। यस प्रकार कृष्णको सुदर्शन चक्रले त्यस भयानक राक्षसलाई रोकिदिनु भयो अनि द्वारकालाई ध्वस्त पार्ने प्रयासमा असफल भएपछि त्यो राक्षस काशीतिरै फर्कियो। हेर्नुहोस् है, यहाँ बुझ्नुपर्छ, त्यो राक्षस शैतान काशीतिरै फर्कियो। ल हेर्नुहोस् अब के हुन्छ त्यसपछि। अब झन् रोचक घटना घट्दैछ, ध्यान दिएर सुन्नुहोस्। द्वारका जलाउन असफल भएर त्यो राक्षस काशी राजको राजधानी वाराणसी फर्किएपछि सुदक्षिण लगायत उसका सहयोगी सल्लाहकारहरू र पुरोहितहरू सम्पूर्ण त्यही राक्षसको अग्निमय प्रज्वलित तेजमा जलेर भस्म भए। तन्त्र साधनाको सिद्धान्त अनुसार यदि प्रयोग गरिएको मारक मन्त्रले शत्रुलाई मार्न सकेन, असफल भयो भने त्यसले फर्केर फेरि त्यो कर्तालाई नै मारिदिन्छ। त्यसकारण भगवत गीतामा परिपूर्ण भगवान श्रीकृष्ण बताउनुहुन्छ, अद्वैष्ट सर्वभूतानां मैत्र करुण एव च निर्ममो निरङ्कारः समदुःख सुखक्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढ निश्चय मय्यर्पित मनोर्बुद्धिर यो मद्भक्त समय प्रिय। यसको अर्थ के हो? ध्यान दिएर सुन्नुहोस्, हामीले सुन्नुपर्छ वास्तवमा यी कुराहरू। जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माहरूप्रति दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र मिथ्या अहङ्कारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मा संयमी छ र सङ्कल्पसहित भगवत भक्तिमा संलग्न छ, उसको मन र बुद्धि सधैँ ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई साह्रै प्रिय लाग्दछ। कृष्ण भगवान बताउनुहुन्छ।
यसमान्नो द्विजते लोको लोकुन्नो द्विजते चय, अर्थात् जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित गराइदैन त्यस्तो व्यक्ति मलाई एकदमै प्रिय छ। समः शत्रौ च मित्रे च तथा मान अपमानयो शीतोष्ण सुख दुखेषु समः सङ्ग विवर्जित। हेर्नुहोस् है, भगवान् कृष्ण कति अमृतमय उपदेश दिनुहुन्छ। वास्तवमा यही उपदेशको कमी छ अहिले संसारमा। त्यही भएर त मानिसहरू अरूको विनाश गर्न चाहन्छन्, अरूलाई दुःख दिन। बिहान उठेदेखि बेलुकासम्म उनीहरू त्यसको सर्वनाश होस्, सत्यानाश होस्, त्यो मरिजाओस्, त्यसको यो होस् त्यो होस्। तर वास्तवमा उसले त्यसको सत्यानाश भनिरहेन, मेरै सत्यानाश होस् भनिरहेको, मै मरिजाउँ यही भनिरहेको वास्तवमा। तर यस्तो उत्तम गुण प्राप्तिका लागि मानिसहरूले कुन चाहिँ मुख्य कार्य गर्नुपर्दछ भन्ने कुराको जानकारी मानिसहरूलाई छैन। डेफिनेटली मानिसहरू मोटिभेसनल स्पिचबाट गाइडेड हुन खोज्छन्, राम्रो बन्ने कोसिस गर्दछन्, तर पनि मुख्य कुराको ज्ञान नभएको, जुन जड कुरा छ नि, जड कुराको ज्ञान नभएको कारणले गर्दाखेरि यी सबै टेम्पोररी भइदिन्छन्। एकछिनको लागि मानिस राम्रो बन्दछ, तर कालान्तरमा गएर फेरि नराम्रो बन्दछ, फेरि त्यही कुविचार उसको मनमा आउन थाल्दछ। मुख्य कारण के हो? यहाँ भगवत गीता अध्याय 12.20 मा बताउनुहुन्छ, यतु धर्मामृतम् इदं यथोक्तं पर्युपासते श्रद्धान मत्परमा भक्तास्त्यतीव मे प्रियः। यसको अर्थ के हो? मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिस मेरा लागि अत्यन्त प्रिय हुन्छन्। हेर्नुहोस् है, सो यो मुख्य गुड कुरा। सो मानिसहरूले यदि भगवान् कृष्णलाई, राधा कृष्णलाई आफ्नो लक्ष्य बनाउने हो भनेदेखि वास्तवमै सम्पूर्ण सद्गुणहरू उसमा अटोमेटिक पैदा हुन थाल्दछ, किनभने उसले लक्ष्य पहिलाइसक्यो, उसको जीवनको लक्ष्य बनिसकेको छ। यहाँ कृष्ण त्यही बताउनुहुन्छ, यो कार्य तब मात्र सम्भव हुन्छ जब व्यक्तिले मलाई पाउने लक्ष्य बनाउँदछ कि जीवनको। राधा कृष्णलाई पाउने लक्ष्य जब व्यक्तिले तय गर्दछ आफ्नो जीवनमा, त्यसपछि यी जति पनि अवगुणहरू छन्, अरूलाई विनाश गर्ने, अरूको विध्वंस गर्ने, अरूको नराम्रो चिताउने, यो सबै कुरा नष्ट भएर जान्छ कि अब उसमा कुनै पनि ब्याड भन्ने हुँदैन। वास्तवमा कृष्ण भक्ति नै त्यो मुख्य नट हो जसमा सबै कुरा अडिएका छन्। यदि त्यो नटलाई खोलिदिने हो भनेदेखि केही कुरा पनि अडिँदैनन्, वास्तवमा कुनै पनि सद्गुण आउन सक्दैन। सो त्यस कारणले गर्दाखेरि भागवतले होस्, सम्पूर्ण वैदिक शास्त्रले होस्, सम्पूर्ण आचार्यवृन्दले होस्, मानिसलाई सर्वप्रथम भगवान् कृष्णको भक्त बन, कृष्णको भक्तिमा लाग, हरिनाम जप। यसबाट नै तिमीले सम्पूर्ण कुराहरू प्राप्त गर्दछौ, जीवनमा सफलता भगवान् प्राप्त गर्दछौ, किनभने भगवत गुण प्राप्त नगरिकन भगवान् प्राप्त गर्न सकिन्न। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।